य वरदायसुरप्रियाय लम्भोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतेज्ञ विभूषिताय गौरिषुताय गणनाथ नमो नमस्ते गुरु ब्रह्मा गुरोष्णो गुरुदे बमहेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्रीगुरभि नमः ज्ञानशक्तिशमारुडा पतन्ति नरकारणवे भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः सच्चिदानन्दरूपाय विशुत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः यं प्रव्रजन्तमनुपेतुमुपेतकृत्यं पे दैवीपायनो विरहकातराजुहाब पुत्रेति तन्मयतया तर भोभिदो तर्वूत हृदया मुनिमुस्मी जशनुमखिम श्रुतिसारमेक अध्यात्मदीपमतिरिशतां तमोवन्धं संसारिणं करुणयाः पुराणगुहं तं व्याशूनुमुपयामि गुरुम् मुनीना व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्म हृदये वाशिस्थाय नमो पीणं नटवरवपुः करणयो करणिकारं बिभ्रत वा सकनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वीणोरधरसुदया

को आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो सुखदेव स्वामीले राजा परीक्षितलाई आश्रय को निरूपण गरिरहनु भएको छ आश्रय दशमस विशुद्ध अर्थ आश्रय तत्त्व विशुद्ध भइसकेका जनहर का आश्रय तत्व बताइए भगवान को शरणागति परमात्मा को अनुग्रह ना जीव को आश्रय हो जीव को निजी घर हो तेसोना मंगल्यमय दशमस्क में राजन भगवान का परम माधुरी का अमृतहरू मात्र आख्यान गरिएको छ त्यसो हुनाले आश्रय तत्त्व भनेर निरूपण गरिन्छ भगवान परमात्मा परब्रह्म प्रभु अनेक समयमा अनेक लीलाहरू गरी बक्सिन्छ राजन आज भगवान परमात्मा ब्रजलाई आनंद करा मधुपुरी कंस कंसकारागार प्रभु प्रकट लीला स्वीकार कंस करागार्ट भगवान गोकुल में सवारी हो नंदबाबा नंद रानी लाई आनंद प्रदान करते जन्म जन्म को तप को अभिलाषा परिपूर्ण कराई बस्यो तो परमात्मा का लीला अन्य होने गद का लगी हो कारण बेगर परमात्मा लीला स्वीकार कर जब पापाचारी दुराचारी धर्म ही धर्म को नष्ट होस्ता जीवर को नाश करना र धर्मको उत्थान गर्न भगवान्का लीलाहरू हुने गर्दछन् त्यस्ता परमात्मा अप्रमेय आनन्दस्वरूप चिन्मय का स्वरूप अविनाशी परमात्मामा सर्वदा चित्त वृत्ति लागोस् सर्वदा तपाईँको पनि मन लागिरहेको छ ल ला सर्वदा मन लागोस् परमात्मासँग मेरो यही शुभकामना छ तपाईँको कल्याण होस् जय होस् त्यो भगवान ब्रजलाई आनन्द प्रदान गराउनु हुँदै सारा लीलाहरू सम्पादन गरिबिन्छ आज भने भगवान पूर्ण ब्रह्म सनातनम प्रभु कालिया नागलाई कृपा गर्नका लागि सवारी भैबक्सिक यमुना नगी काली घाट में परमात्मा को दिव्यमय आगमन भाग ग्वालवाल सब आ गोचरण भगवान परमात्मा सबले अपना आप प्रकार का भोजन लगा भोजन परमात्मालाई भोग लगाउँदैछन् र सबैले आफू पनि प्रसाद गरेर भोजन लिएर आनन्दले मग्न भइरहेका छन् यसै समयमा भएको परमात्माका दिव्यमय लीलाहरू हुने गर्दछन् राजन परमात्मा भोजन गर्दै हुनुहुन्छ आज यसैले लट्ठी सिङ्गली काखीमा मरूर छ अंजुलि मां बसेशा को बीचय आज्ञा भो ठागरदई हसदई छ भो भोजन ग स्वर्ग लाउँदै अथवा स्वर्गमा पनि पाउन नसकिने अपरिहार्य आनन्दको छटा ब्रजम्बा परमात्माले प्रदान गरिरहनु भएको छ गोपाल सखामण्डलहरू सबैले आवृत्ति गरेर भगवानलाई राखेका छन् भगवान् असाध्यै सुन्दर प्रकादहरू आज शोभित देखिनुहुन्छ नटवरको बपु धारण गर्नुभएको छ नटवर भनेको नृत्य गर्नका लागि योग्य नटवर नटवर नागर नन्द भजोरे मन गोविन्द नटवर नागर नन्द भजोरे मन गोविन्द नटवर रूप धारण गर्नुभएको छ कहिले परमात्मा नृत्य गरिरहनु भएको छ कहिले अनेक हाउ भाउ विलास गरेर धन्य भइरहनु भएको छ सखा सखामण्डल सबैलाई धन्य बनाइरहनु भएको छ व्रज रेणुलाई धन्य बनाइरहनु भएको छ भगवान् आनन्दमय प्रकारद्वारा आज शोभित हो तो समय में परमात्मा भोजन पीडम नटवर बबू कर्ण यो कर्णी कारम बिवृत वाषा कनक कपिशम बैजयंतीम चमं रान वेणु रदनसुदया पूयन गोपवृंदई वृंदा आरण्यम शुभ रमणम प्राविशद गीत कीर्ति तो परमात्मा को ने सर्वोपरि नजिकै भगवान्ले वन्सी राख्नु भएको छ अनि प्रभु प्रसाद भोजन गर्न लाग्नु भएको छ प्रसाद लिन लाग्नु भएको छ सखा सखामण्डलहरूसँग सबै आनन्द प्रदान गरिरहनु भएको छ देवताहरू किम पुरुषहरू इन्द्रादि देवराज इन्द्र ब्रह्मादिगणहरू भगवान कैलाशपति महादेव प्रभु आज व्रजतिर निहार धन्य अहो अमी आल्य गोविंदांग्रबजी रेण गोविंद को चरण प्राप्त करने का दुर्लभ दुर्लभम मानुषम देहम देुर तस्मा दुर्लभम मन्ने रे वा रेब सुदुष्कर दुष्कुर प्रपंच ले मंगल्यमय भगवान को चरण अमृत जन प्राप्त कर सकतेन योगी महामुनिजन ऋषिक शिरोमणिजन सर्वदा प्रकार द्वारा भगवान का पदकमल को दर्शन पाऊ वरण चरण रज प्राप्त हो भावना एकाकार प्रकार द्वारा भगवान को नाम जपी रह गुण गाइरहनु भएको छ कथा अमृत र सास स्वादन गरेर समय प्रभुमाने अर्पण गरिरहनु भएको हुन्छ ती धन्यजनहरू हुन् उनीहरूको लागि पनि दुर्लभ ब्रह्मादि ब्रह्माधिदेवहरूको लागि दुर्लभ देवादि देव, देव। महादेवका लागि पनि दुर्लभ आज ब्रज भासीहरूले त्यो सेवा पाएका छन् धेनु चढाउनका लागि भगवान् आज दाउ दयाल सवारी भएको छैन दाउ दयाल आज पिता माताजीका साथमा नै राज गर्नुभएको छ किनभने दाउ दयालको जन्मदिन पर्छ दाउ दयालको यो पावण्यमय अनन्त शेषको आज प्रकट्य भएको समय छ अनेक प्रकारका नन्द राय नन्द रानी सारा ब्रजवासीहरूका साथमा ब्रजमाहरूका साथमा रहेर मङ्गल गुण गानहरू गाउनुहुन्छ उहाँको हस्तकमलबाट पिता माताजीले गोदान गराउनुहुन्छ धैर्य गराउनुहुन्छ ब्राह्मणहरूलाई बोलाएर आज वेद ध्वनि पाठहरू गरेर अनि नर्तकीहरू आएर नृत्यगानहरू गर्नेछ आज बढाइ उत्सव हुन्छ यसैले राजन आज दाउ दयाल भगवान् कृष्णका साथमा पाल्नु भएन भगवान कृष्णले विचार गर्नुभयो आज मेरो ठुलो लीला गर्नुपर्नेछ अनुग्रह गर्नुपर्नेछ काली नागमाथि मैले आज नृत्य गर्नुपर्नेछ एक सय एघार फणहरूमाथि मैले नाच्नुपर्ने झा छ अनेक प्रकारका नृत्यहरू गरेर त्यो विषैलो विषलाई अन्त्य गर्नुपर्ने छ गोपाल धेनुहरू र ब्रजवासी ब्रजवामाहरू सबैका लागि यो विष भएको विषैलो विषलाई अमृतमा परिणत गर्नुपर्ने छ यमुना जल त्यसो हुनाले दाउ दयाले यदि सवारी भइबक्सियो भने दाउ दयाल अनन्त शेष हुनुहुन्छ सङ्कर्षण हुनुहुन्छ उहाँ सवारी भइबसियो भनेदेखि उहाँले आफ्ना आफूले आश्रय प्रदान गरेका र आफ्नै वंशमा नागलाई नै कसरी उहाँले मार्न दिनुहुन्छ अघि हजुरले त्यहीँ बस्नका लागि आश्रय प्रदत्त गर्नुभयो दाउ दयाल ए अनन्त शेष र आज हामीलाई फेरि यहाँ मृत्यु गराउँदै हुनुहुन्छ भनेर उनीहरूले कम्प्लेन पनि गर्न सक्छ त्यसो हुनाले दाउ दयाललाई ल्याउनु भएन भगवान् कृष्णले मायाको छविलाई उहाँलाई सुताइदिनु भएको छ भुलाइदिई बसेको छ अनन्त कार्यहरू भइरहेका छन् दाउ दयाल जति बेर युद्ध अथवा कार्य का भगवान् परमात्मा जाई हुनेछ त्यो समयमा व्रजवासीहरूले सम्पूर्ण काम्य वासनाहरू परित्याग गरेर बाहिरी विकारहरूबाट रहित भएका चिदाकाशमय ब्रह्मको समीपमा समर्पित बुद्धि गरेका ती व्रजवासीहरू गोपालहरू गोपिनीहरू ब्रजवामाहरू गाउहरू सब त विषैलो विषमाथि आम फाल्नेछन् कुद् किनभने उनीहरूलाई त्यो भाव रहँदैन रे कृष्ण हाम्रो प्राण प्रियत्तम प्रभु फणी फणार्पितम ती पदाम भुजम कृणा कुचे सुन कृन्दि त्यो फणहरू फिजाएर बसेको काली नाकमाथि भगवान् परब्रह्म परमात्मा दौडेको भक्तले देख्न सक्दैन भक्त सर्वदा आफ्नो शरीर प्रभुका लागि न्युछावर गर्नेछ यहाँले गोपी गीतमा पछाडि श्रवण गर्नुहुनेछ उहाँले भन्नुहुन्छ भगवान् हामीले यति हजुरलाई बारम्बार पुकार गरिरहेका छौँ यो पुकार गरिरहेको अवस्थामा हाम्रो बिहाल दशालाई हजुरले स्वीकार गर्न सकिवक छैन भने हाम्रो बिहाल दशालाई हजुरले बुझ्न सक्नु भएन भने कृष्ण यो शरीर हामी यही यमुनामा प्रवाहित गरिदिन्छौ यो प्राण पखेरो प्राण बल्लभ नंद नवन का चरण कमल में निष्ठुरी साथमा मिलोस् भनेर कामना गर्दै हामी शरीर न्युछावर गरिदिन्छौँ के काम प्रभु बेगरको यो शरीर के काम मङ्गल्यमय परमात्माका दिव्यमय शोभा स्वरूप स्वगतबाट रहित भएका मोहमा ग्रस्त भएर रहेर के काम छ त्यसो हुनाले यो शरीर हामी प्रवाहित गरिदिन्छौँ भनेर भगवान्लाई आज्ञा भएको छ जसले समर्पित बुद्धि गरेका छन् राजन ती एकाकार ब्रह्म ब्रह्मविषय प्रभु माने चिन्तन गर्ने उसमा नै बुद्धि लगाउने विवेक लगाउने चित्त वृद्धि अर्पण गरिएका ती जनहरू धेनहरू सबै हाम फाल्नेछन् सखा मण्डलहरू पनि हाम दौड पर्नेछन् मलाई बचाउनका लागि ब्रुझ बाबा समर्पित बुद्धि भएर एकाकार कृष्णभन्दा दोस्रो उनीहरूले केही पनि देख्दैनन् परमात्मामा समर्पित बुद्धि भएका एक ब्रह्मनिष्ठी तपो निष्ठी प्राप्त गरेका छन् त्यसो हुनाले त्यस्ता जनहरूका लागि रक्षाका लागि शरीर प्रवाहित नगर जति बेला म कालिया दमनका लागि विकारलाई अन्त्य गर्नका लागि कालिया नागमाथि नृत्य गर्नेछु त्यो समयमा दाउ दयालले ग्वाल बाल ब्रजवासीहरू नन्द बाबा नन्द राय सबैलाई रक्षा गर्नुहुनेछ त्यसो हुनाले दाउ दयाललाई आज ल्याइबक्छन भगवान्ले त्यति बेर पनि दाउँदै यसलाई ल्याइब राजन जतिबेर भगवान परम ब्रह्म परमात्मा दावा न लागि भइरहेको थियो जसको आगो दन दन संसारको विषले पाकिरहेका जनहरू थिए त्यसलाई हटाउनका लागि त्यो दावा नल प्रभुले पान गर्नु पर्थ्यो बाहिर चारैतिर दावा नल आगो बलिरहेको छ भगवानले त्यो धावा नल आफूले शोषण गर्ने भयो श्रेण लोकै सुभद्रेसे नमो नम जसले नेत्र पटललाई बन्द गरेर सारा विकारहरूबाट शरीरलाई राजन एकाकार गर्दछ नि उनीहरूलाई बाहिरको डढेलो को वास्ता हुँदैन यो जगतमा सर्वदा प्रकारद्वारा डड़ेलो लगी हो डेलो कस्तो प्रकार को भाग काम्य भाव को डड़ेलो अहंकार को डड़ेलो अपू को डड़ेलो बारंबार दुखमय सागर में जन पीसि तेमें सुख सागर भगवान परमात्मा को जब अनुग्रहाय भूतानम देहानम देह अस्तित्व अनुग्रह परमात्माले गर्नुहुन्छ नि र अवतार लिएर त्यो दुःखलाई प्रभुले नष्ट गर्नुहुन्छ दाउ दयालले ब्रजवासीहरूले भगवान हो भनेर पूजा अर्चन गरे शरणागति भए सादी महान्त आम प्रपन्न हजुरका शरणागति भएका छौँ हामी हाम्रो रक्षा गर्नुहोस् भन्दा भगवान्ले त्यो समयमा दावन अल्पान गर्नुभएको छ यसरी हामीलाई जति जतिबेर प्राणीहरूलाई अप्ठ्यारो पर्छ त्यो समयमा भगवानको मङ्गल्यमय नामको उच्चारण गर्नुपर्दछ नाम जप गर्नुपर्दछ बारम्बार कस्तो नमो नाम अवताराय पराय परमात्म अवतार वरिष्ठाय प्रेमदाय नमो नम प्रेमदाय नमो भगवान् परमात्मा त्यो जितुवृत्ति सर्वदा प्रकारद्वारा एक रस प्रकारद्वारा अर्पण हुने गर्दछ आज भगवान परमात्मामा ती व्रजवासीहरूले गोपालहरूले गोपिनीहरूले सबै तन मन धन विचार भाव ऐश्वर्य भगवान परमात्मामा अर्पण गर्नुभएको छ परमात्मामा समर्पण गर्नुभएको छ त्यसो हुनाले बाहिर कुनै पनि प्रकारको विकार उनीहरूमा छैन यसैले कृष्ण कृष्ण भन्दै रुँदै कराउँदै यमुनामा प्रभावित हुन सक्छ प्राण आहुति नगरून् त्यो समय उनीहरूको रक्षा होस् भन्ने भावनाले भगवान्ले दाउ दयाललाई आज आफ्नो लीलामा समावेश समावेश गरिब त्यसैले बारम्बार अनन्त शेषको हामी वन्दन गर्दछौँ अनन्त नागराजहरूका पनि राजा अनन्त शेष बलराम हुनुहुन्छ हामी बारम्बार वन्दन गर्दछौँ त्यस्ता भगवान्को अनन्त शेषले आफ्ना भाइ जतिबेर दौडेर कालिया नागमाथि भगवान् प्रवेश गर्नुहुन्छ जतिबेर परमात्मा प्रवेश गर्नुहुन्छ त्यतिबेर परमात्माका लागि मेरो भाइलाई दुःख भन्न प्रभु रक्षा गर्न सखा मण्डल सखी मण्डलहरूका साथमा आउनुहुन्छ र जति बेर मैले पुण्य कर्म का यो कार्य हुँदछ नि त्यति बेला यो भगवान रहेछ भनेर दाउ दयाल आफ्ना सम्पूर्ण ब्रजवासीहरूका साथमा आएर <laughs> जय जयकार गाउनुहुन्छ उत्सव मङ्गल मनाउनुहुनेछ यसैले दाउ दयाल अनन्त शेष आज भगवान कृष्णका साथमा समावेश हुनुहुन्न कृष्ण लीलामा आज पाल्नु भएको छैन भगवान बडो सौन्दर्यमय प्रकारद्वारा शोभित हुनुभएको छ नटवरको जस्तो रूप देखिएको छ परमात्माको आज अनन्य लीला होला जस्तो अनुभूति भएको छ राजन सारा देवहरूले त्यो छविको बन्धन गरिरहनु भएको छ सबैले स्तुति बन्दनहरू गरिरहेका छन् र कृपा गरेर प्रभु भोजन गर्दै हुनुहुन्छ गाईहरू बाछाहरू सबै गएर गर्मीको समय छ जलपान गरे सबै मरेको देखेर रा। राजन भगवान् परमात्माले थाहा पाउनुभयो ग्वाल बालले रुँदै कराउँदै आएर भगवान् हाम्रा गाई बाछाहरू सबै मरे यमुनाको जल पान गरेका थिए त्यो जल पिएर सबै मरे हामीलाई साह्रै दुःखद भएको छ रुन कराउन लागे ग्वाल बालहरू भगवान् कृष्ण दौडेर जानुभयो जसको समर्पण बुद्धि पशु नै किन नहोस् चार हात खुट्टा भएकै किन नहोस् तर यदि परमात्मामा अनुग्रह छ परमात्माले अनुग्रह गरिब्सिन्छ भने त्यो प्राणी परमात्माको अनुग्रहले देव नै हुँदछ सम्पूर्ण प्राणीहरूका अधिष्ठारूप भगवान सचिदानन्द आनन्द घन श्रीहरि हुनुहुन्छ त्यसैले हामी वासन त वासुदेव्यम वासित्युम् भुवनात्रय सर्वभूत निवासोशी वासुदेव नमस्तुति भनेर भगवानको वंदन गर्दछौँ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव प्रभुपद्मामन कानकथाम आखदर्स ीच भुलो वाणी प्रभुका गुणकीर्तनमा सेवा प्रभु को श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारा हेण ना राधा कृष्ण देव भगवान की जय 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 श्री राधे श्याम